आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा हामीले अरू सम्पूर्ण क्षेत्रहरू शिथिल भएर बसिराखेको बेलामा शेयर मार्केट किन शिथिल भइराखेको छैन र किन यो तातो र जल्दो बल्दो अवस्थामा छ, किन मानिसहरूको लगानी अन्तभन्दा शेयर बजारतर्फ आकर्षित भइराखेको छ र अब शेयर बजारको अवस्था कस्तो रहला र अन्तको लगानीलाई शेयर बजारमा केन्द्रीकृत गर्नको लागि अब ठिक समय हो अथवा होइन, यी र यस्तै प्रश्नहरू सोध्नका लागि उद्योग वाणिज्य सङ्घका केन्द्रीय समिति सदस्य तथा नेपाल इन्भेस्टर फोरमका निवर्तमान अध्यक्ष श्री अम्बिका प्रसाद पौडेललाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। केमा व्यस्त हुनुहुन्छ सर हजुर खास? म आजभोलि त्यही नै हो, सेयर खरिद बिक्रीमा। मेरो प्रोफेसन चाहिँ पुँजी बजार हो, त्यसैमा नै व्यस्त छु। अनि यहाँको सेयर बजार प्रवेशको अनुभव चाहिँ सुटकारीमा भनिदिनुहोस् न। सेयर बजार म करिब 27 वर्ष हो सेयर बजारमा प्रवेश गरेको। सेयर बजार यस्तो क्षेत्र हो जहाँ सबै वर्ग र तबकाका मानिसहरू सजिलै प्रवेश गर्न सक्छन्। तपाईँलाई कुनै रेस्टुरेन्ट चलाउनु पर्यो, निश्चित पैसा चाहिन्छ। घडी किन्नु पर्यो, निश्चित पैसा चाहिन्छ। एउटा सामान्य पसल गर्नु पनि निश्चित रकमको आवश्यक पर्छ। म भर्खरै काठमाडौँ प्रवेश गरेको एउटा विद्यार्थी अनि सामान्य जागिर सुरु गरेको व्यक्ति। ती कुराहरू मेरो लागि सम्भव थिएनन्। भनेपछि मैले मेरो बुवाबाट लिएको पैसा अथवा केही पैसा र मैले यहाँ जागिर गरेर अलिअलि बचाएको पैसाले अरू ठुलो बिजनेस गर्ने सम्भावना थिएन। र सम्भावना मात्र एउटा थियो, के छ भने पुँजी बजार थियो। म व्यवस्थापनको विद्यार्थी, त्यसो भएको हुनाले पुँजी बजारबारे मैले थोरै धेरै पढेको थिएँ र मेरो थोरै पैसाले गर्न सक्ने व्यवसाय, मैले व्यवसाय नै भन्छु पुँजी बजार। व्यवसाय के हो त भन्दाखेरि पुँजी बजार हो। र मैले त्यहाँबाट 1000 2000बाट यो व्यवसायमा पुँजी बजारमा म प्रवेश गरेको। 27 वर्ष अगाडि लगभग 2000 रुपियाँबाट यहाँले पुँजी बजारमा प्रवेश गर्नुभयो। लगभग त्यस्तै 2000 5000 त्यही अमाउन्ट नै हो। आइपिओ भर्ने होइन, आइपिओ भर्ने भनेको त्यो बेलामा 5000 1000 त्यो रकमको हुन्छ, त्यही नै हो। अहिलेसम्म आएर आज चाहिँ सेयर बजारमा मान्छे लगानी गर्नको लागि आतुर देखिन्छन्। यसलाई कहिले समय कहिले कुसमय परिराखेको हुँदो रहेछ। सेयर लगानीकर्ताहरू त अहिले स्थानीय तहमा पनि चाहिँ पुगेको वातावरणको अवस्था कस्तो छ? अहिले पछिल्लो समयमा नियामक निकायहरू, नेपाल वित्त बोर्डलाई पनि विशेष श्रेय दिनुपर्छ। नेपाल स्टक एक्सचेन्जले अनलाइन गर्यो, भलै कमी कमजोरीहरू हाम्रो अनलाइनमा थिए, अझै पनि छन्। तथापि अहिलेको सन्दर्भमा भन्ने हो भने तपाईँ जहाँ जसरी रहे पनि नेपालको मेचीदेखि महाकालीसम्म रहेर पनि यदि नेटको सुविधा छ, एउटा ल्यापटप अथवा संसारको जुनसुकै कुनामा रहेर पनि अथवा संसारको जुनसुकै कुनामा रहेर होइन सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। एकपल्ट तपाईँले ग्राहक सम्बन्धित ब्रोकरकोमा गएर ग्राहक परिचय पत्र भर्नुहोस् अनि त्यसपछि आफूलाई लागेको सेयरहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि पछिल्लो समयमा सेयर बजारले एकपछि अर्को रेकर्ड कायम गर्दै गरेको छ। यसको खासमा भन्ने भने नियामक निकायको केही सुधारका कार्यहरू र प्रविधिमा जुन किसिमको हामीले एउटा फर्को माध्यममा हिजोको अवस्थामा फर्को माध्यम भन्नुपर्छ होइन। हाम्रो समग्र स्ट्यान्डर्डलाई हेरेर पुँजी बजारको स्ट्यान्डर्ड मापन गर्नुपर्छ। सबै कुरा पुँजी बजार भयङ्करै एडभान्स हुने, अरू क्षेत्र पछि पर्ने हुँदैन, अरू सँगसँगै आउने विषय हो यो पनि होइन। सेयर भन्नको लागि लाइन लागेर बस्नुपर्ने अवस्था थियो नि। यस, मैले भन्न खोजेको त्यही हो। त्यो कुराहरू त धेरै, त्यो त दर्दनाक थियो। हिजो तपाईँले भन्नुभयो भने कतिपय सेयर लगानीकर्ताहरू एउटा आइपिओको सेयर भर्नको लागि 10 किता सेयर भर्नको लागि 8 घन्टा 10 घन्टा चाहिँ पूर्वमा बिताएको अवस्था पनि थियो। अनि 3-4 महिना चाहिँ त्यसको एलटमेन्टमा पर्खनु पर्ने अवस्था थियो भने त्यो अवस्थाबाट हामी करिब 2 वर्ष प्लस, थोरै प्लस भयो हामी अनलाइनमा गएको र त्यसको अनलाइनको प्रभाव चाहिँ बिस्तारै बढेको। अझ खास भन्ने भने यो लकडाउन, कोभिडको लकडाउन पछि अनि घरैमा बसेर काम गर्ने जुन कल्चर भयो अनि लगानीकर्ताहरू ब्रोकर अफिसमा जानुभन्दा आफैले घरबाट आफ्नो ल्यापटपबाट, आफ्नो कम्प्युटरबाट, मोबाइलबाट कारोबार गर्न जुन मोटिभेट हुनुभयो, त्यसले गर्दाखेरि पुँजी बजारका लगानीकर्ता अनि अनलाइन युजर चाहिँ वात्त बढेको अवस्था हो। कोरोनाको कारणले चाहिँ अनलाइनलाई चाहिँ बढी अनलाइन मैत्री बनाएछन्। पक्कै हो है सर। लगानीमा यो अन्य अरू क्षेत्रको लगानी भन्दा सेयर बजारको लगानीलाई
जोखिमको रूपमा कति जोखिमको रूपमा हेर्न सकिन्छ? स्पष्ट भन्दा, तथ्यगत रूपमा भन्दा सेयर बजार जोखिम रहित कहिल्यै पनि होइन। जसरी एउटा प्रफिटको मात्रा सेयर बजारमा सामान्यतया हेर्दा बढी छ, त्यसै गरी जोखिमको मात्रा पनि जहिले जसरी पनि पुँजी बजारमा हुन्छ। त्यसो भएको हुनाले पुँजी बजारमा मैले अघि पनि भने म विद्यार्थी थिएँ, मलाई पनि लगानी गर्न सबभन्दा सजिलो थियो। होइन, मसँग भएको सेभिङ 2-4-5 हजार कहाँ गर्ने त पुँजी बजारमा गर्ने। अहिले 10-20 हजार हिजोको त्यो भ्यालु अहिले 50 हजार 1 लाख भयो होला होइन। त्यो भ्यालु कहाँ, त्यसले त केही नै हुन्न नि 1 लाखले। 1 लाखले हुने केमा भन्दाखेरि अवस्था छैन। तर त्यो 1 लाख रुपियाँले आजका मितिमा तपाईँ धेरै कम्पनीको मालिक बन्न सक्नुहुन्छ, लगानीकर्ता बन्न सक्नुहुन्छ नि त। अनि त्यहाँबाट राम्रोसँग अध्ययन गर्नुभयो, राम्रोसँग विश्लेषण गर्नुभयो, पुँजी बजारका मूल्य मान्यताबारे बुझ्नुभयो भने त्योबाट पनि अघि बढ्न सक्नुहुन्छ होइन। त्यसो भएको हुनाले पुँजी बजार चाहिँ मा प्रवेश गर्ने व्यक्तिले तत्त कुराहरूलाई अलिकति फोकस गरेर, अलिकति विचार गरेर गर्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। जोखिमको मात्रा कम गर्नको लागि विशेष गरी लगानीकर्ताहरूले चाहिँ सोच्नुपर्ने कुरा के हो? अब के हो भन्दा मैले भनिहालेँ नि, जोखिम छ। पुँजी बजार जसरी प्रवेश गर्न सजिलो छ नि, त्यसरी त्यसबाट प्रतिफल लिएर निस्कनको लागि गाह्रो छ। खरिद गर्न त सजिलो भयो, तर हामीले विचार गर्नुपर्ने के हो भन्दाखेरि पुँजी बजारका मूल्य मान्यता सिद्धान्तहरू, सम्बन्धित कम्पनीको अवस्था, खास गरेर त्यो कम्पनीमा मैले कति रुपियाँमा सेयर किन्दैछु, त्यसले वर्षको अन्तमा मलाई कति प्रतिफल दिन्छ। मैले त्यो पैसा पुँजी बजारमा लगाएको पैसा अन्य क्षेत्रमा छ नि त, एफडीमा राख्न सक्नुहुन्छ, सेभिङमा पनि राख्न सक्नुहुन्छ, जोखिम लिन चाहनुहुन्न तपाईँ एकदम सेफमा भने त्योबाट कति प्रतिफल आउँछ, त्यहाँ रिस्क छ, त्यहाँ लगानी गर्दा कति प्रतिफल आउँछ। त्यहाँ त क्यापिटल गेनको चान्सेस छ नि त, रिटर्न एउटा पार्ट छ। अनि पुँजी बजारको आरोह अवरोहको सन्दर्भमा क्यापिटल गेन छ। त्यसो भएको हुनाले पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताले आफूले लगानी गरेको कम्पनीको विवरण, अवस्था, त्यसको चाहिँ प्रफिट, त्यसको क्यापिटल, त्यसको प्रमोटरहरू, त्यसको विगतको हिस्ट्री, विगतको हिस्ट्री, आजको अवस्था र त्यसको आधारमा भविष्यको प्रोजेक्सन गरेर लगानी गर्नुपर्छ। अल्लाहको भरमा, लैको भरमा, अरूले भनेर सुनेको भरमा लगानी गर्नुहुने। त्यसरी लगानी गरियो भने के हुन्छ भन्दाखेरि त्यसको प्रतिफल चाहिँ त्यो रिस्कको मात्रा बढ्यो क्या हो। क्यापिटल मार्केट आफैमा रिस्कको क्षेत्र हो। अझ ती कुराहरू हामीले मनन गरिएन, त्यो विस्तृत गहिराइमा हामी पुगिएन भने अझ बढी हुन्छ। यसको अलावा पुँजी बजारमा हामीले लगानी गर्दाखेरि लगानीकर्ताले पुँजी बजारको चक्रीय प्रभावलाई पनि सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। सामान्यतः त्यो भयो कम्पनी। अनि यसै गरी चक्रीय प्रभावको अलावा त्यो चक्रीय प्रभावलाई तत्समयमा असर पार्ने तत्त्वहरू, ब्याङ्कको खास गरेर पुँजीको उपलब्धता, तपाईँले लिने लोन अथवा तपाईँले प्राप्त लोन र त्यसको ब्याज, लोनको सहजता अनि ब्याज दरको अवस्था के देखिन्छ भन्दा तपाईँले विगतदेखि हेरिराख्यो भने नेपालको पुँजी बजारमा एउटा अचम्मैको धेरै मान्छेले अर्थतन्त्रसँग यसको सम्बन्ध हुनुपर्छ, ऐन हुनुपर्छ भन्ने कुरा नै हुन्छ। त्यो स्वाभाविक हो, त्यसमा पनि आफ्नै कारणहरू छन्, त्यसमा अहिले विषयमा आउँदा भनौँला। तर खास गरेर नेपालको पुँजी बजारको अहिलेसम्म नयाँ नयाँ उचाइ र नयाँ नयाँ रेकर्ड एकपछि अर्को कायम गरिरहेको छ। त्यसको सिधा सम्बन्ध चाहिँ पुँजीको ऋणको ब्याज दरसँग देखिएको छ। जब जब बचतको ब्याज दर घट्दै जान्छ, जब जब ऋणको ब्याज घट्दै जान्छ, त्यसपछि पुँजी बजारको आकर्षण बढ्छ। यसको मतलब ब्याङ्कबाट सस्तो लोन ऋण ब्याज दरमा ऋण पाइयो भने पुँजी बजारमा त्यो लगानी हुन्छ। तर यो पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले सेयर धितोमा ऋण दिनको लागि केही कडाइ गरेको छ, त्यो कारण के हुनसक्छ? त्यो व्यक्तिगत रूपमा मलाई भन्नुभयो भने हिजो नेपाल राष्ट्र ब्याङ्कले ल्याएको परिपत्रलाई दुईवटा एस्पेक्टबाट हेर्न सकिन्छ। एउटा एस्पेक्टबाट हेर्दाखेरि कहिलेकाहीँ राष्ट्र ब्याङ्क चाहिँ यति माइक्रो म्यानेजमेन्टमा नगएको भए हुन्थ्यो कि त्यत्रो ब्याङ्क वित्तीय संस्था छन्, वार्षिक 2-3 करोड 4 करोड स्यालेरी ड्र गर्ने सिओ राखेको छ,
सबै हिसाबले पोख्त छन् भनिएको छ। उनीहरूले ब्याङ्कको रिस्कको पार्ट, प्रफिट म्याक्सिमाइजेसन पार्टलाई सही किसिमले मूल्याङ्कन गर्नुपर्छ, आकलन गर्नुपर्छ भन्ने पनि एउटा थट छ। त्यो थट पनि ठिकै हो, किन भन्दाखेरि त्यत्रो जिम्मेवारी दिएको सिओले सबै राष्ट्र ब्याङ्कबाट निर्देशित कुराहरूको परिधिभित्र रहेर काम गर्ने हो भने उसको इफिसियन्सी, उसको क्यालिबर होइन, उसको प्लान कहाँनिर फिट गर्ने त नि भन्ने कुरो हुन्छ। अब हामी लगानीकर्ताको पोइन्ट अफ भ्यूबाट मैले हेरेँ भने लगानीकर्ता त सबै त्यही किसिमका ट्याक्टफुल छैनन्, त्यही किसिमका सचेत पनि छैनन्, त्यही किसिमका बुझेका पनि छैनन्। ओहो, ती लगानीकर्ताहरू जसलाई कहिलेकाहीँ राज्यका निकायहरूले प्रोटेक्ट गर्नुपर्ने हुन्छ, उनीहरू फस्छन् कि उनीहरू बिग्रन्छन् कि उनीहरूको दुःख सुखको सेभिङ चाहिँ बर्बाद हुन्छ कि कलेबाट मान्छेले पो लाने हुन् कि भन्ने सन्दर्भमा हिजो आएको परिवर्तनलाई तपाईँले हेर्नु भने सान्दर्भिक मान्न सकिन्छ। त्यसले राम्रा उत्कृष्ट कम्पनी, एज युजुअल नर्मल्ली ग्रोथ भएका कम्पनीहरू, सञ्चालनमा आइसकेका कम्पनीहरूलाई कुनै पनि हिजो जे थियो त्यही अवस्थामा छ भने संस्थागत सुशासन कमजोर देखिएका, एजिएम समयमा नगर्ने, निरन्तर रूपमा घाटामा गएका, बोनस दिन नसक्ने, भर्खरै सञ्चालनमा आएका कम्पनीको अवस्था के हुन्छ प्रकाश गर्न सक्ने, तिनीहरूको लागि उसले केही लोनमा कडाइ गरेको अवस्था छ होइन। त्यो पार्टलाई हेर्दाखेरि यो चाहिँ आम लगानीकर्ताको हितको लागि हो भनेर मैले बुझेको छु। यो सेयर बजारमा पछिल्लो समयमा अत्याधिक लगानी आएको देखियो र सेयरको मूल्य पनि राम्रोसँग उचालियो, तर यो एक हप्ता यता 4-5 दिन यता फेरि घटेको अवस्थामा छ। यो एक्कासी त्यति धेरै बढ्नुको कारण स्वाभाविक थियो अथवा अस्वाभाविक रूपले बढेको थियो अनि घट्यो? अब धेरै व्यक्तिहरूलाई लाग्ने के हो भन्दाखेरि सेयर बजार किनिसकेपछि बढिरहनुपर्छ, सेयर बजार भन्ने बढाइ हुने कुरो, बढाइ हुने कुरो कदापि होइन, कहिल्यै पनि। यो सिद्धान्तको ठ्याक्क अपोजिट सिद्धान्त हो। सेयर बजार सिधा रेखामा स्ट्रेट हिँड्ने होइन। मैले भन्ने गर्छु सेयर बजार कुनै म्याराथन दौड होइन। यो त के हो भन्दाखेरि सगरमाथाको चढाइ हो भन्छु मैले चाहिँ। किन भन्दाखेरि उकालो ओह्रालो आफूलाई अभ्यस्त गर्दै, आफूलाई फेरि अभ्यस्त गर्दै निरन्तर बढ्ने भन्ने सेयर बजारको कुनै क्यारेक्टरै होइन। फन्डामेन्टल क्यारेक्टर भन्छ नि क्यापिटल मार्केटको, निरन्तर बढ्ने होइन। यो चाहिँ प्रत्येक चरणमा बढ्दै घट्दै गर्छ। हामीले लकडाउनमा बन्द भयो, असार 15-16 गते बजार खोलिसकेपछि करिब 1180 रुपियाँमा बन्द भएको बजार आज 2000 प्लस छ। इतिहासको सबैभन्दा उच्च बिन्दुमा छ। अस्ति एक दिन चाहिँ 2100 छोयो, 2 दिन 2 पटक गरेर छोयो र आज पनि बजार चाहिँ 2040-50 को बिन्दुमा तलमाथि गरिरहेको अवस्थामा हामीले यसलाई घट्यो भन्न मिल्दैन, घटेको होइन। यसले आफूलाई तत् बिन्दुमा अभ्यस्त गराउन खोजेको, आफूलाई टिकाइरहन खोजेको, अर्थात् घट्दै बढ्दै गएर आफ्नो फराकिलो फाउन्डेसन बनाउनु खोजेको। त्यो फाउन्डेसन त्यो जगमा टेकेर फेरि पनि माथि बढ्ने हो भने मेरो बुझाइ हो माथि जानुपर्छ। त्यसले अहिलेको घटाइ यो बिन्दुमा पुगेर फेरि 50-100 पोइन्ट करेक्सन हुनु, 200 पोइन्ट करेक्सन हुनु भनेको यसलाई सामान्य रूपमा पुँजी बजारको रूपमा लिनुपर्छ। तर समस्या कहाँनिर भन्दाखेरि जसले किनेको छ, महँगोमा किनेको छ, अनि उसलाई बढियोस् भन्ने हुन्छ होइन। त्यो किन घट्यो भन्ने हुन्छ, यो त अस्तिसम्म बढिरहेको थियो अहिले घट्यो भन्ने हुन्छ। मैले के भन्छु भन्दाखेरि उहाँले पुँजी बजारको आधारभूत विशेषता नबुझेको। यहाँ सेयर बजारको धेरै लामो अनुभवी लगानीकर्ता भएको हिसाबले अबको सेयर मार्केट कता जाला अनुमान गर्न सकिन्छ? सेयर बजार कता जान्छ भन्ने कुरामा मैले भनिरहँदा आजका मितिमा भनिरहँदाखेरि पुँजी बजारमा अहिले पर्याप्त मात्रामा तरलता, ऋणको सहजता र बचत तथा एफडीको मुद्दतीको ब्याज दर घट्दो क्रममा रहेको हुनाले हिजोको दिनमा बचत र मुद्दतीबाट पर्याप्त प्रतिफल पाएका 12%, 7-8% बचतबाट 12-13% मुद्दतीबाट प्रतिफल प्राप्त गरेका लगानीकर्ताहरू, चतुर लगानीकर्ता भन्छु, बचतकर्ताहरू पनि
बिस्तारै पुँजी बजारमा त्योभन्दा बढी बेसी प्रतिफल पुँजी बजारमा प्राप्त हुँदा उनीहरूको ऋणको मात्रै होइन, हामीले कहिलेकाहीँ के हेरेका हुन्छ भन्दाखेरि होइन यो ऋण सहज भएर मात्रै पुँजी बजार बढ्यो भन्ने होइन, हामीले बुझाउन नसकेको नबुझिएको हो, बुझ्दैन। यहाँ के हुन्छ भन्दाखेरि आज 0.5-1%मा एफडीहरू यता उता सार्ने होइन, एकदम 1% हुँदाखेरि बचतमा राख्ने, नत्र अर्को सेक्टरमा जाने लगानीकर्ताको पनि ठुलो, ती बचतकर्ताको पनि ठुलो मास छ। त्यो मास पनि यो बचत र मुद्दतीको ब्याज दर घटिरहँदाखेरि त्यो पैसा जुन ब्याङ्कमा रहन्थ्यो, बचतको रूपमा रहन्थ्यो, त्यो पैसा पनि ठुलो हिस्सा पुँजी बजारमा आएको छ। ऋणको हिस्सा मात्रै बढेको होइन, हामीले त्यहाँनिर हेर्नुपर्ने हुन्छ। धेरै मान्छेले विचार नगरेको विषय त्यो हो, जब जब मुद्दती अथवा बचतको ब्याज दर घट्दै घट्दै जान्छ, त्यो बचतकर्ताहरू पुँजी बजारमा प्रवेश गर्दै गर्दै जान्छ। एकाथरी त्यो आउँछ, अर्को थरी हामीले हिजो 12-13%, 15%मा लिएको पैसा आज 8%, 9%मा पाएका छौँ। हामी पनि हिजोभन्दा बढी लोन बढाउँछौँ, हामी ऋण लिएर गर्ने। त्यसले गर्दाखेरि अहिलेको सिनेरियो वर्तमान अवस्थामा हेर्दाखेरि त्यो दुईटै फेभरेबल छ। तपाईँले हिजो अस्ति हेर्नुभयो भने अधिकांश ब्याङ्क जुन राष्ट्र ब्याङ्कबाट सर्कुलर निकाल्यो, सेभिङको र एफडीको चाहिँ फरक 5% भन्दा हुनु हुँदैन। भनेपछि धेरैले 1.5% 6.5 आयो, भोलिका दिनमा अझै घट्ला भनेपछि त सेभिङको अझै घट्ला। 6मा ल्याउनु पऱ्यो एफडीमा त घट्नु पऱ्यो नि, 1मा ल्याउनु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि लोनको कन्जम्सन बढेको छैन, अन्य क्षेत्रले लोन कन्जम्सन गरिदिएको छैन, अन्य क्षेत्र अहिले पनि कोभिडको प्रभावमा परिरहेको छ। त्यो सन्दर्भमा आगामी दिन पनि पुँजी बजार चाहिँ घट्छ, घट्ने आधार छैन एउटा। अर्को चाहिँ हामीले नेपालको पुँजी बजारलाई चक्रीय प्रभाव पनि छ। चक्रीय प्रभावको उमा हेर्नुभयो भने नि नेपालको पुँजी बजार अघिल्लो वर्ष पौषदेखि करिब पौष 15देखि 1 वर्ष भयो, अहिलेसम्म त्यो साइकल हेरेर कम्तीमा 3 वर्षको साइकल छ हामीसँग होइन। विगतको पुँजी बजारमा त्यो तथ्याङ्क पनि हेरिन्छ, त्यो तथ्याङ्क पनि सकारात्मक छ, यो अवस्था पनि धेरै सकारात्मक छ। यी कुराले गर्दाखेरि पुँजी बजार एउटा नयाँ उचाइतिर, अझ नयाँ नयाँ बिन्दुतिर जान्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यो पुँजी बजारलाई सरकारको चाहिँ वर्षैपछि आउने मौद्रिक नीति हुन्छ, त्यसले कसरी प्रभाव पारिराखेको हुन्छ कि हुँदैन? स्वाभाविक रूपमा सरकारका नीति कार्यक्रम, नियामकका नीति कार्यक्रम, सूचीकृत कम्पनीका कार्यक्रमहरू, सूचीकृत कम्पनीले लिने नीति निर्णयहरूले पक्कै पनि प्रभाव पार्छ। मौद्रिक नीतिको पछिल्लो समयमा मौद्रिक नीतिको मैले चाहिँ सकारात्मक प्रभावको रूपमा नै लिन्छु। किन भन्दाखेरि अहिले हाम्रो मार्केट चाहिँ अहिले पनि आजका मितिमा नै हुनु पर्दै पर्दैन थियो भन्ने तपसिलको कुरो हो। अहिले पनि भइराखेको के छ भन्दा बोनस सेयर र हकपत सेयरमा बढी चाहिँ आकर्षण देखिन्छ, आकर्षण भइन्छ। त्यो सन्दर्भमा मौद्रिक गत यस आर्थिक वर्षको मौद्रिक नीतिले लिएको के भन्दा सकेसम्म क्यास डिभिडेन्ड भन्दा बोनस सेयरमा फोकस गरेको थियो। त्यसले गर्दा पनि सपोर्टिभ भएको मौद्रिक नीतिका अन्य किसिमका ब्याज दर लगायत मौद्रिक नीतिका समग्र पक्षहरू जसले बजारलाई प्रभाव पार्छन्, ब्याज दरलाई प्रभाव पार्छन्, लिक्विडिटीलाई को सञ्चितलाई प्रभाव पार्छन्, यी कुराहरूको प्रत्यक्ष रूपमा पुँजी बजारमा सम्बन्ध रहन्छ। त्यसले असर पक्कै नै गर्छ। भने अहिले पोजिटिभ असर देखाइराखेको छ नीति तथा अहिले समग्रमा भन्दाखेरि राम्रो छ, राम्रो गरेको छ। मौद्रिक नीति जस्तो रिभर्स पुँजी बजारको रिभर्समा कुनै पनि मौद्रिक नीति छ जस्तो मलाई लाग्दैन। सेयर मार्केटमा अनि पुँजी बजारमा चाहिँ एउटा वाक्यांश बढी नै प्रयोग हुन्छ, ठुला लगानीकर्ता र सानो लगानीकर्ता। यो शब्द आफैमा ठिक छ कि यसलाई चाहिँ विवेकशील र अविवेकशील भन्दा ठिक हुन्छ? यो के देख्नुहुन्छ? यो ठुला लगानीकर्ता साना लगानीकर्तालाई विवेकशील र अविवेकशील भन्न बिल्कुलै मिल्दैन। लगानीकर्तालाई साना लगानी, अब हामीले रकमको आधारमा ठुला र साना भनियो होइन, मैले चाहिँ लगानीको आधारमा हैसियतको आधारमा उसको इन्भेस्टमेन्ट गर्ने फन्डको आधारमा ठुला साना भनिदिए हुन्थ्यो जस्तो लाग्छ। अब हामीले सबैले बुझ्ने चलन चल्तीको भाषा ठुला र साना भने साना लगानीकर्ता भनिएका पनि असाध्यै विद्यार्थीहरू अथवा एउटा वर्गको मान्छे असाध्यै ट्याक्टफुल छ।
कुनै ठुलो लगानीकर्ता भन्दा अझ पेरिक लेभल छ जसले 10 लाख रुपियाँ बजारमा लिएर आएर 30 लाख रुपियाँ कमाएको पनि धेरै लगानीकर्ता छन्। ट्याक्टफुल ती झनै ट्याक्टफुल छन् र ठुलो लगानीकर्ता भनेको सबै ट्याक्टफुल छन् भन्ने होइन हैन। र मैले यहाँनिर हजुरको कुरोलाई नै म गर्छु र बजारमा सधैँ भन्ने गरेको ठुला र साना लगानीकर्ताले भन्ने गरेको नेपालको पुँजी बजार हिजोको अवस्था आजभन्दा मैले 27 वर्ष अघिको कुरो गरिनँ, आजभन्दा 10 वर्ष अघिको मुस्किलले अथवा यही कोभिडभन्दा अघिल्लो उसम्म यो भेरी स्टुडेन्ट छन्जेलसम्म 2 वर्ष अघिसम्म 18, 20, 22 करोडको काम हुन्थ्यो। त्यो अवस्थामा कहिलेकाहीँ अलिक मोटो रकम लिएर क्यापिटल बजारमा पुँजी बजारमा प्रवेश गर्ने व्यक्तिले प्रभाव पार्छ कि भन्ने आशंका थियो। आज चाहिँ 6, 7, 8 अर्बको कारोबार हुन थाल्यो। ल भन्नुहोस् त नेपालका ठुला लगानीकर्ता भनेको संस्थागत लगानीकर्ता भन्नुभयो होला अथवा इन्डिभिजुअल लगानीकर्ता कुन व्यक्तिले एकै दिन 7, 8 एक दिनको ट्रान्जेक्सन धान्ने हैसियत दोस्रो बजारमा एकदम ट्रेडिङ गरेर त्यो हैसियत भएको व्यक्ति चाहिँ एक दिनको बजारको टर्नओभरलाई पनि कब्जा गर्न नसक्ने व्यक्तिले बजारमा प्रभाव पार्न सक्ला सक्दैन। तसर्थ त्यो भन्ने हाम्रो थेको हो क्या। एउटाले अर्कोलाई आफू चाहिँ धेरै कुरा नबुझी आउँछ, धेरै अध्ययन पर्ने कुराहरू गर्दिन। पुँजी बजार असाध्यै संवेदनशील ट्याक्टफुल जब हो कि त्यति सजिलो होइन। लगानी गर्न असाध्यै सजिलो छ। त्यहाँ लगानी गरेर त्यो पैसा लिएर आउन र गोजिएर राख्नलाई बडा गाह्रो ठाउँ हो। लोभ त्यहाँ ठुलो लोभले गाजिराखेको हुन्छ। आज किन्यो भोलि बस्छ पर्सि बस्छ अनि बेच्न भनेपछि अझै वर्ष हुन्छ। त्यो धेरै कुराबाट मुक्त हुनुपर्छ, धेरै कुराको जानकारी लिनुपर्छ। पुँजी बजारमा एकदमै सफल हुनको लागि धेरै कुराको चाहिन्छ। तर हामी कहाँ के भन्दा सजिलो क्षेत्र हो, जसले लगानी गर्दै पनि हुन्छ, जति पैसा लगानी गरे पनि हुन्छ अनि रिटर्न आइहाल्छ। आएन भने ठुलालाई गाली गर्ने ठुलालाई दोष लगाउने मात्रै उहाँहरूले के भन्दा आफ्नो पैसा गुमाएर अर्कोलाई आफूले लगानी गरेको विषयमा क्षेत्रमा त आफूले जानकारी राख्नु पर्छ। मैले सर यही अर्थमा मैले अघि के शब्द प्रयोग गरेँ भने विवेकशील भनेको जसलाई सम्पूर्ण जानकारी छ, जानकारी आफै लिएर सेयर बजारमा प्रवेश गर्नेलाई मैले विवेकशील र अरूले रेरेको घरमा लाग्नेलाई ठुला साना नबनाउँ कि एक्ज्याक्टली हजुर ठिकाउनु भयो। पुँजी बजारमा साँच्चीकै दुईटा लगानीकर्ता छन् हजुरले भनेको। एउटा विवेकशील लगानीकर्ता छन्, एउटा अर्को के भन्नुभयो विवेक आफ्नोसँग भन्दा रेको घरमा लाग्ने विवेक प्रयोग नगर्ने लगानीकर्ता छन्। र त्यो नेपालको सन्दर्भमा पनि त्यो मात्रा देखिन्छ राम्रैसँग स्पष्टसँग। हामीले त कहिलेकाहीँ त म एउटा लगानीकर्ता हो, मैले 25-27 वर्षबाट काम गरिरहेको छु, यस्तो कसरी हुन्छ, के विवेकले यो सेयर खरिद गर्दैछ? बिक्रीमा त म त्यति धेरै बरु हुन्न। जुन खरिद गरेको ट्रेन्ड देख्छु नि, कुनै सेयरको मैले सेयर भनिनँ, लगानी सेयर कसरी खरिद गरेका छन्, कुन सेयरमा कति मूल्य हाले म भनिनँ। तर मलाई चाहिँ म आफै सरप्राइज पर्छु, ए बाबा यो मूल्य किन हालेको, के बुझेर हालेर। यो संस्थाको बारेमा त्यही पनि बाहिर आएको छ, दिनदिनै सर्किट लागेको छ, बढेको छ। त्यो कहीँ कतै विवेक भएको लगानीकर्ताले कल्पना नगर्ने कुराहरू पनि पुँजी बजारमा भइरहेका हुन्छन्। यसको मतलब के हो भन्दाखेरि पुँजी बजारमा विवेक, पुँजी बजारको मूल्य मान्यता नबुझेका लगानीकर्ता पनि पुँजी बजारमा छन् है भन्ने सङ्केत हो। त्यो देखिन्छ, पटक देखिन्छ। अनि भोलिका दिनमा उहाँहरू नै के भन्नुहुन्छ भन्दाखेरि हामीलाई ठुलाले फसाए, बुझेकाले फसाए, फलानाले फसाए, ब्रोकरले फसाए भन्ने कुरो गरिन्छ। लगानी के हो भन्दा यहाँ सबैले पुँजी बजारमा सकेसम्म सबै व्यक्ति चाहिँ आफ्नो भ्यालु इन्क्रिज गर्दा बढाउनको लागि र त्यहाँबाट कमाउनको लागि आएका हुन्छन्। गुमाउन त सकेसम्म चाहँदैन भनेपछि विवेक भएकोले कमाउँछ, विवेक कम परेको भएको नगरेका र सेयर बजारको आधारभूत मूल्य मान्यता सिद्धान्त नबुझेकाले गुमाउने ठाउँ पनि हो। यो यहाँ त उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि। सेयर बजारलाई उद्योग वाणिज्य उद्योगसँग यहाँले कसरी जोड, यहाँको भूमिका चाहिँ के रहन्छ यो सेयर बजारलाई राम्रो भन्दा राम्रो उचाइमा पुर्याउन? एकदम ठिक। मैले गत निर्वाचनमा नेपाल उद्योग वाणिज्य महासङ्घको एसोसिएट तर्फको केन्द्रीय सदस्यमा म पनि चुनावमा गएर एसोसिएट तर्फका धेरैभन्दा धेरै
साथीहरूले मलाई भोट दिएर सर्वाधिक मत ल्याउने उम्मेदवारको रूपमा मलाई स्थापित गरिदिनु भयो र मैले मेरो सार्वजनिक कार्यक्रम मेरा मतदाता आदरणीय मतदातालाई मैले धेरै कुरा भनेको पनि थिइनँ। मैले के भनेको थिएँ भन्दा म धेरै क्षेत्रमा संलग्न छु, तथापि मेरो उत्पत्तिको क्षेत्र चाहिँ नेपालको पुँजी बजार हो। पुँजी बजार भएको हुनाले यो पुँजी बजारको विकास विस्तार र सुदृढीकरण आधुनिकीकरण गर्न र पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि मैले FNCCI मार्फत एउटा सबै उद्योगी व्यवसाय, त्यहाँ त धेरै किसिमको व्यवसाय छन्, म एउटा केन्द्रीय सदस्य भएको हुनाले मेरो क्षेत्र आफैले सङ्कुचन गरेको थिएँ कि म यही क्षेत्रमा एउटा केन्द्रीय सदस्यमा यो क्षेत्रलाई क्यारी अन गर्छु भनेर भनेको थिएँ। अनि त्यो कुरा मैले कमिटमेन्ट गरेको छु। भोलिका दिनमा महासङ्घ मार्फत यो कार्य गर्ने फेरि पनि म प्रतिबद्ध गर्छु र नेपालको पुँजी बजारलाई मेरो अहिलेसम्म बुझेको बुद्धि विवेक ज्ञानले कसरी आधुनिक, कसरी अझ बढीभन्दा बढी चाहिँ क्षेत्रहरू, उद्योग व्यापारका क्षेत्रहरू हाम्रो अघि दुर्गमसम्म पुर्याउने कुरा पनि आयो। एउटा क्षेत्र विस्तार भयो, एउटा चाहिँ विभिन्न सेक्टरलाई ल्याउने कुरा। अहिले पनि नेपालको पुँजी बजारको समस्या भनेको के भन्दा कहिलेकाहीँ हामी पुँजी बजार चाहिँ अर्थतन्त्रको ऐना भएन भनिन्छ। अर्थतन्त्रको ऐना हुन त अर्थतन्त्रका सबै सेक्टरलाई समेट्न परेन। हाम्रो पुँजी बजारले सबै क्षेत्रलाई समेटेको छैन नि। हजुरले अहिले सरस्वती हेर्नुभयो भने पनि ब्याङ्क वित्तीय संस्थाको बाहुल्यता छ होइन। केही रियल सेक्टर कम्पनी फाटाफुट्टा आएका छन्, उही ब्याङ्क वित्तीय संस्था अधिक छन्। एउटा अब टेलिकम अलिक ठुलो गरेर आएको छ, अरू क्षेत्र खोइ त धेरै छैन नि त। 80% हाराहारीमा त्यो भइसकेपछि अनि त्यो क्षेत्रको इकोनोमीमा कति कन्ट्रिब्युसन छ त? कम कन्ट्रिब्युसन छ ओभरअल जिडिपीमा। अनि क्यापिटल मार्केटमा कति छ भन्दा सबभन्दा बढी छ। त्यसको भएर अर्थतन्त्रको ऐना बन्न सकेन नि। पुँजी बजारलाई अर्थतन्त्रको ऐना बनाउनको लागि उद्योग व्यापार व्यवसायका अन्य क्षेत्रहरू, हामीसँग धेरै रियल सेक्टरका कम्पनीहरू आउन पर्ने छन्, आउन लालायत छन्। उनीहरूलाई फेसिलिटेट गर्ने के कसरी पुँजी बजारमा ल्याउन सकिन्छ त उहाँहरूलाई पनि बुझाउने। आजका मितिमा पनि धेरै उद्योग व्यवसाय मित्रहरूले पुँजी बजारमा आउँदाको फाइदा, पुँजी बजारमा आउँदाखेरि उहाँलाई फाइदा हुने कुरो, राज्यलाई फाइदा हुने कुरो, अनि पारदर्शिका कुराहरू अलिक कता कता नबुझेर होइन, आइसकेपछि पुँजी बजारमा सूचीकृत भइसकेपछि सेयर निशान गरिसकेपछि ओहो समस्या हुन्छ, तनाव हुन्छ भन्ने जुन किसिमको सोच छ त्यसलाई चिर्दै र तिनीहरूलाई ल्याउनको लागि मैले काम गर्नेछु। अहिले पुँजी बजारमा चाहिँ अहिले देखेको प्रमुख समस्याहरू एकदम छुटकारीमा भन्नुहोस्। समस्याहरू छन्। अहिले नै तपाईँले हेर्नुभयो भने हाम्रो पुँजी बजारमा प्रविधि आयो, हिजोभन्दा त राम्रो भयो, त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ। अझै पनि जुन किसिमले त्यो टेक्नोलोजीले काम गर्नुपर्ने हो त्यो किसिमको काम गरेको छैन। अनलाइन ट्रेडिङले सफल रूपमा काम गर्न नसकेको अवस्था अझै पनि विद्यमान छ। यसलाई पूर्ण रूपमा हामीले प्रविधि मैत्री बनाउनु पर्नेछ। अहिले हामीसँग एउटा मात्रै क्यापिटल मार्केटमा काम गर्ने भनेको सूचीकृत कम्पनीमा कारोबारको त्यति छ। यसमा फ्युचर अप्सनको कुराहरू, इन्डेक्स ट्रेडिङको कुराहरू, यसलाई चाहिँ पुँजी बजारमा नयाँ सेक्टरका कम्पनीहरू ल्याउने कुराहरू, एनआरएनलाई पनि ल्याउने कुराहरू, अथवा यहाँको ऋणपत्रमा हामीले यसभन्दा म एउटा समितिमा बसेर पनि काम गरेको थिएँ। 58 बुद्धि थियो। त्यसमा चाहिँ डेभेन्चरहरूमा विदेशीलाई लगानी गर्न दिने कुराहरू, त्यो धेरै कुराहरू गर्न अझै पनि बाँकी छन्। मात्र हामीले त के भन्दा केही सूचीकृत कम्पनी तिनीहरूको सेयर चाहिँ किन्ने र बेच्ने मात्र गर्छ। यो एउटा पार्ट हो। यसको क्षेत्र चाहिँ अझ व्यापक रूपमा अहिलेको यो 5-7 अर्ब जुन कारोबार छ यसलाई धेरै ठुलो भोल्युममा पुर्याउन सक्ने सम्भावनाहरू हामीसँग पर्याप्त छन्। अहिले इन्भल्भ भएका जति प्लेयर छन् क्यापिटल मार्केटमा त्योभन्दा फरक व्यक्तिहरू पनि यहाँ ल्याउनु पर्ने अवस्था छ। यस क्षेत्रमा त्यही किसिमले नियामकसँग मिलेर हामी उद्योग वाणिज्य सङ्घ मार्फत नियामकसँग मिलेर नेपालको पुँजी बजारलाई सबैको भरोसायोग्य बनाउने, अन्तर्राष्ट्रिय स्तरको बनाउने र अन्तर्राष्ट्रिय लगानी समेत नेपालको पुँजी बजारमा भित्राउनको लागि पहल गर्ने काम गर्नुपर्ने बाँकी छ। ती कामहरू हामीले भोलिका दिनमा गर्नुपर्नेछ।
यो सेयर बजारमा चाहिँ ब्रोकरहरूले सेयर किनबेच गर्ने क्रममा समयमै पेमेन्ट नगरेको भन्ने कुरा कतिसम्म साँचो हो यहाँलाई के लाग्छ? सत्य भन्दाखेरि तपाईँले भनेको कुरो केही हदसम्म साँचो छ। किन भन्दाखेरि यो सबै समस्या कहाँनिर हुन्छ, हामी चाहिँ टेक्नोलोजीले मैत्री भइसकेनौँ नि त। तपाईँले आज खरिद गरेको सेयरको पैसा आजै तपाईँको अनलाइन सिस्टमबाट तपाईँको एकाउन्ट होल्ड गरेर राखिदिन पाएको भए भोलि विक्रेताले पनि त्यो पैसा त्यति बेलाको मसँग आएको पैसा उसको खातामा होल्ड गरेर राखिदिन्छ। राफसाफ नभएसम्म T+2 छ, उसको खातामा नै ट्रान्सफर गरेर होल्ड गर्ने प्रविधि बनाउन सकेको भए यो समस्या हुँदैन थियो। अहिले पनि हामी अलिक बढी चाहिँ म्यानुअल ट्रान्जेक्सनमा नै छौँ। केही कारोबार चाहिँ भएको छ, तर त्यसका सेटलमेन्टका कुराहरू, राफसाफका कुराहरू, अझै धेरै कुरा गर्नुपर्ने कुराहरू हामी अनलाइनमा जान सकेका छैनौँ। फुल्ली हुनु सिस्टमेटिक हुन सकेको छैन। त्यसले गर्दा यो समस्या आइराखेको छ। एउटाले सेयर बेच्छ, एउटा खातामा पठाउनु पर्ने कुरो 5 दिन 7 दिन मैले पनि देख्छु, 12 दिन भयो 15 दिन भयो मैले पैसा पाइनँ भन्ने कुरा देखेको छु। त्यो के छ भन्दाखेरि प्रविधि त्यो किसिमले सपोर्टिभ नभएको कारणले नै हो र केही। अनि अर्को कुरो हामीलाई पनि कमी कमजोरी ब्रोकरका नै छैनन् भन्ने छैन। लगानीकर्ताले पनि खरिद गरेको टाइममा नदिदिने, अनि लगानीकर्ताले दिएन भने त्यो ब्रोकरको अल्टिमेट कमसेकम बिक्रीकर्ताले दिनुपर्थ्यो। त्यहाँ पनि त्यही रुम लिने के तिनीहरू पनि त्यसरी नै उसले गर्दै मैले किन नगर्ने भन्ने जस्तो प्रविधि छ। यसलाई अब टेक्नोलोजीले रिप्लेस गर्नुपर्छ। अघि भने नि अनलाइनबाटै मैले खरिद गर्दा मेरो पैसा रोकिनु पर्यो। उसले बिक्री गरेपछि उसको खाता राफसाफ नहुन्छ, खाता गरेर ब्लक होस्, अनि जुन दिन राफसाफको बटन क्लिक गरिन्छ उसको खातामा पैसा जाओस्, यताबाट घटोस् उताबाट बढोस्। त्यो हुनुपर्ने आवश्यक छ। यो समस्या अहिले पुँजी बजारमा छ। र अन्तिममा हामी छौँ लगानीकर्ता, नयाँ प्रवेश गर्ने लगानीकर्ताहरूलाई यहाँको सुझाव के रहन्छ? मैले मोटामोटी अघि नै धेरै कुरा भनिसकेँ। पुँजी बजार जोखिम रहित छैन, जोखिम छ। पुँजी बजार उद्यमशीलताको पहिलो खुड्किलो हो र पुँजी बजारबाट धेरै उद्यमीहरू व्यवसायहरूको जन्म पनि हुन्छ। थोरै पुँजीबाट लर्न गर्ने ठाउँ हो। तसर्थ पुँजी बजारमा आउने नयाँ लगानीकर्ताले बेसिक कुराहरू पुँजी बजारका बुझ्नु जरुरी छ। मैले कुन कम्पनी खरिद गर्दैछु, त्यो कम्पनीको अवस्था के हो, अँध्यारोमा भुलि नहाल्नुहोस्। मैले के काम गर्दैछु, कुन क्षेत्रमा जाँदैछु, कति यो क्षेत्रमा रिस्क छ, कति प्रफिटको मात्रा छ, म कुन समयमा छिर्दैछु, कुन समय उपयुक्त हो, लगायतका कुराहरू। धेरै कुरा हुन्छन्। अब यो 1-2 मिनटमा भन्न सकिने कुराहरू हुँदैन। आफू जुन क्षेत्रमा गइरहेको छु, जुन स्क्रिप्ट किन्दैछ, जुन क्षेत्रको किन्दैछ, त्यसको बारेमा जानकारी लिएर, आधारभूत जानकारी लिएर छिर्नु होला। होइन भने यो पुँजी बजारमा आउने जोखिमको भागीदार, जोखिमले तपाईँलाई अँठाउँछ भन्ने, जो आउँछ उसैलाई अँठाउँछ। जसले बुझ्यो अँठाउँदैन, बुझेन अँठाउँछ। अर्थात् पोखरीमा हाम फाल्दाखेरि, गहिरो पोखरीमा हाम फाल्दाखेरि बेसिक कुराहरू जानकारी नभई पोखरीमा हाम फाल्यो भने पानी आइन्छ। पुँजी बजार पनि त्यस्तै ठाउँ हो। त्यसो भएर आधारभूत कुराहरूको जानकारी हुनुपर्छ भन्ने हो। हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै अन्य सवाल, आर्थिक सवाल जवाफहरूका लागि हेर्दै गर्नुहोला अर्थ विशेष, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।